तिहारलाई दीपावली गर्ने अर्थात् उज्यालोको चाड मानिएको छ धन धान्ने देवी लक्ष्मीको पूजा आराधनाका लागि उज्यालो आवश्यक पर्ने मान्यता अनुसार झिलिमिली पार्ने गरिएको छ आधुनिक युगमा उज्यालो बनाउन अनेक किसिमका विद्युतीय बत्ती पाइने भए पनि सर्वसाधारणले परम्परागत मान्यतालाई पनि छाड्न सकेका छैनन् यसको उदाहरण माटोको पालामा बत्ती बाल्ने चलन दिपावलीका लागि आवश्यक पर्ने त्यही माटोको पाला बनाउन अहिले व्यवसायलाई भ्याइ नभ्याइ छ उनीहरू परिवारका सदस्य मिलेर कोही चक्का घुमाउँदै पालालाई आकार दिँदैछन् कोही सुकाउने त कोही पोलेर तयार पारी बजार पठाउन परेका छन् भक्तपुरको तालुकको सुजमारी लिवाली तिमुचो च्यामसिंह र सूर्यविनायकमा अहिले धमाधमेशरी पाला बनाइरहेको देख्न सकिन्छ तिहार आफूहरूको व्यवसायका लागि राम्रो अवसर भएको उनीहरू बताउँछन् माग त धेरै छ होइन अब त्यो माग अनुसारले पुर्याउन सक्यो भने त धेरै नै आमदानी हुन्छ होइन अब पहिला नै बनाउने हो तिहारमा मात्रै बनाउने होइन यो अब जागिर खानुभन्दा पनि यसमा सहजता छ हाम्रो लागि चाहिँ खोइ अहिलेसम्म त केही त्यस्तो पहल गरिदिएको छ जस्तो लाग्दैन मलाई त्यो सहज रूपमा व्यवस्थित गरिदियो भने चाहिँ होइन यो बनाउने मान्छेहरूलाई पनि सहज रूपले बनाइन्छ पुस्टामा पनि हस्तान्तरण मजाले इजिली हस्तान्तरण हुन्छ पहिलादेखि पहिला भन्दा अहिले धेरै नै माग छ अनुसार फल पाएन तर माटोको भाँडा बनाउनेहरूका लागि पहिलेको जस्तो सजिलो भने छैन मुख्य रूपमा माटोकै समस्या रहेको छ चीनबाट आउने प्लास्टिकका झिलिमिली बत्तीका कारण पहिले जस्तो माटोको पाला देख्न छाडेका छन् त्यसैले पनि नयाँ पुस्ता यो पेसामा आकर्षित भइरहेको छैन फलस्वरूप माटोको फाँडा बनाउने कामदार समेत घट्दै गएका छन् एउटा उपलब्ध भयो भने चाहिँ हाम्रो पुस्ताले पछिको नाटीसम्मले पनि यही काम गर्न पनि गाह्रो हुँदैन मेन चाहिँ हाम्रो यो माटो एउटा नभए चाहिँ समस्या छ पहिला हामीले माटो किन्नु पर्दैन किलोको पर्छ चाहिँ चाहिँ हामीले मान यो गाडी भन्छ त्यसमा एक टिप ल्याएको आठ हजार गाडी एक टिपका टिपो हजार दस हजार लानुपर्छ यहाँ अलि अलिकति ढुङ्गा छ अलिकति होइन इता पनि छ यो इताले सबै निकाल्ने यहाँ पुस्तौदेखि माटोको भाडाको काम गरेर एकातिर मौलिकता जोगाउँदै आएका अर्कोतिर थोरै भए पनि अर्थतन्त्रमा योगदान दिइरहेकाहरूले पेसा परिवर्तन गर्ने अवस्था आउनु पक्कै पनि राम्रो होइन स्थानीय सरकारले यी माटोको भाँडा बनाउनेहरूको उद्यमीका लागि सहज हुने किसिमका नीति ल्याउन आवश्यक रहेको देखिन्छ सेभेन स्टार फोर्कीका लागि क्यामेरामा आर्यन खड्काका साथमा सुस्मिता कार्कीको रिपोर्ट